आदरणीय दर्शक बिन तपाईं सम्पूर्णलाई स्वागत गर्न चाहन्छु र तपाईं यतिखेर हेरिराख्नु भएको छ न्यूज टाइम्स एससी अनलाइन टेलिभिजन र तपाईंको माझमा हामी यतिखेर पूर्वी चितवनको राप्ती नगरपालिका वडा नम्बर 2 मा रहेका छौं। शुभ सायद किराना तथा तरकारी पसल को आगो लागेरी सँगसँगै ठूलो भनौं क्षति भएको छ र यतिखेर यो पसल अगाडि रहेका छौं र तपाईंले देख्न सक्नुहुन्छ यो पृष्ठभूमिमा यति ठूलो धनको क्षति भएको छ। यो क्षति पक्कै पनि अतुलनीय छ। केही समय अगाडि मात्रै रुद्रलाल बर्तौला यहाँका समाजसेवी वरिष्ठ एउटा सहकारीको अध्यक्ष उहाँको अल्पायुमै निधन भएको थियो र त्यो जुन दुःखको क्षणलाई भुल्न नपाउँदै अर्को एउटा ठुलो क्षति भएको छ र हामी यो परिसरमा छौँ। यो शुभ सायद पसल तरकारी फलफुल पसल को चाहिँ पूर्ण रूपमा क्षति भएको छ, ध्वस्त भएको छ र यसै बिचमा हामी कसरी यो हुन पुग्यो, कसरी आगो लागि हुन पुग्यो र कति बजे के कारणले यी विषयमा रहेर कुराकानी गर्छौँ र आम दर्शक माझमा हामीले यो पुर्याउने प्रयास गरिराखेका छौँ र सत्य तथ्य निष्पक्ष रूपमा हामी तपाईँको माझमा यो घटनालाई निहालिराखेका छौँ र यतिखेर चाहिँ यो पसल सञ्चालक हुनुहुन्छ, अगाडि आइदिनका लागि म अनुरोध गर्न चाहन्छु। यहाँलाई स्वागत छ, नमस्कार। नमस्ते। हजुरको नाम? मेरो नाम दिवाकर बर्तौला। हजुरले सञ्चालन गर्दै आउनु भएको? हजुर हजुर। यो कति बजेको समयमा यो आगो लागि भएको थियो? यो लगभग 9:30 बजीतिरको समयमा। 9:30 बजे राति है? के कारणले गर्दै यो कारण त अब खै के भने हामी त्यही नियमित जस्तै पसलहरू बन्द गरेर तब खानाखानी थर्थनाको थियौँ। खाना खाएर अब बस्ने क्रममा भाइले एक्कासी पसलबाट त धुवा पो आएछ दाइ भन्थाल्यो। त्यसो आएर यसो ढोका खोडेर हेर्दाखेरि त भित्र त सबै आगो बलिसकेको थियो क्या। अब त्यसमा नियन्त्रण गर्ने नै सक्ने सम्भावना थिएन क्या। केही सामान निकाल्न भ्याउनु भयो? केही सामान निकाल्न भ्याइएन। के मानवीय केही थिएन? यहाँ कोही सुत्ने गरेको थिएन, उता घरतिर सुत्ने गरे हो, मानवीय क्षति चाहिँ भएन। धेरै नगद रुपियाँहरू पनि जल्यो भन्ने कुरा हामीले सुनेका थियौँ, कतिको साँचो के भयो? त्यो बुवाको इन्सुरेन्सबाट लगभग त्यो 12 लाख जति आएको थियो अनि त्यसको अरू ऋणहरू तिरेर 3 लाख जति चाहिँ बाँकी थियो। त्यो फेरि 2-3 पार्टीको चेक हाल्नु थियो क्या, त्यही भएर यतातिर कन्ट्रोलमा निकालेर राखेको थियौँ हामीले। मम्मी यताउति हिँडिरहनुहुन्छ, कतिखेर निकालिदिनु भयो भनेर भन्नुभन्दा त्यहाँ राखिरहनुहुन्छ भनेर यहाँ राखेको थियौँ। अनि हिजोको कारोबार भएको 25,000 जति त्यहाँ छुटिरहेको थियौँ ठुलो काउन्टरमा। सानो काउन्टरको चाहिँ 10-15,000 कति थियो, त्यो चाहिँ अलिअलि बाँकी छ। ठुलो काउन्टर त सबै सक्यो त। अन्दाजी लगभग कति जतिको क्षति भएको? अन्दाजी लगभग अब यो 2 फ्रिज छ, 2 डिजल काँटा, 2 सोकेस, त्यो किचन ट्याग, यताउति तरकारी फलफुल सबै यताउति गर्दाखेरि घर लगभग 50 लाख जतिको 50 लाख क्षति भएको छ है। भर्खर मात्रै माथि उठ्दै हुनुहुन्थ्यो, यो ठुलो एउटा दशा लागेको छ। भर्खर मात्र के भन्ने, त्यतिखेर सम्पूर्ण राप्तीवासी नै स्तब्ध छ यो घटनाप्रति होइन। पक्कै पनि यो के कारणले गर्दा यो घटना हुन पुग्यो, यो आगो लागि के कारणले गर्दा, केही अनुमान लगाउनु भएको छ? तार सर्ट भन्ने कुराहरू आएछ, करन्ट प्रवाहको कारणले गर्दा के भन्ने कुरा चाहिँ केही छ? थाहा छैन अब के भयो। अब हामी आएर हेर्दा देखि चाहिँ धुवामा तार देख्यौँ, अब तारको सर्ट भयो खै के हो के थाहै भएन। हजुर हजुर बुवा है? हजुर बुवा। कति वर्ष त कति समय कति बजे? 8 बजी भयो। 8 बजी 8 बजी भयो यो आगो नियन्त्रणमा लिएर चाहिँ मैले होसमा आयो मलाई, अनि त्यहाँ हेर्दाखेरिमा 11 मात्रै बाजेछ। आगो नियन्त्रण लिइसक्दा 11 बजे रहेछ, अनि कति बजी भयो होला भन्ने कुरा केही थाहा भएन। 8 बजेको हिसाब किताब 2-3 घन्टा त आगो निमाउनै लाग्यो। ल हेर्नुहोस् त्यो यो पाइप नफुटाएको भए यो एकदमै सिद्धिन्थ्यो। परिवारै सकिसकेको छ, परिवारै सिद्धिन्थ्यो, मान्छे सिद्धिन्थ्यो। तै यो पाइप फुटाएर चाहिँ आगो नियन्त्रणमा लिन सकेको कारणले हामी बच्यौँ, सम्पत्ति सिद्धियो, हामी बच्यौँ। ल हेर्नुहोस् एकदमै चाहिँ अब नाश भएको सम्पत्ति। हिजो मात्रै गाडी चाहिँ चामल झारेर राखेको थिएँ यहाँ, त्यो अब खाजा पाजा कहाँ पुग्यो, एकदमै डढेर नाश भयो। आउने कति दिनुपर्ने कति चिन्तो नचिन्तो केही प्रभावै भएन। अर्बको सम्पत्ति नाश भयो भाव, के गर्ने अब, दैव लाग्यो, दिन लाग्यो, दशा लाग्यो, यस्तै भयो।
आदरणीय दर्शकबिन तपाईले यतिखेर हेरिराख्नु भएको छ न्यूज टाइम्स एससी र यतिखेर चाहिँ हामी यो घटनालाई नियाली राखेका छौं र एउटा ठूलो एउटा घटना घटेको छ र यो घटनालाई चाहिँ तपाई माझ पुरै राखेका छौं र लाखौंको क्षति भएको छ यतिखेर यतिखेर परिवार बोल्न सक्ने अवस्था छैन भर्खर मात्रै माथि उठ्दै गरेको परिवारमा यति ठूलो दशा लागेको छ र हामी पनि एकदम स्तब्ध छौं हामी यो घटनाप्रति एकदम मर्माहत छौं यहाँ स्थानीय सँगको कुराकानी गर्दा यसै बिचमा मसँग नजिकै हुनुहुन्छ यहाँका स्थानीय कविराज राई हुनुहुन्छ म उहाँसँग कुराकानी गर्छु यहाँलाई स्वागत छ हुन्छ तपाईँले धन्यवाद तपाईँसँग मैले हरेक यहाँको समस्या सुनाउन पाउँदा कस्तो कति बजे यो घटना घटेको थियो तपाईँ कति बजे आइपुग्नु भएको थियो म ठक्कै 10:11 आइपुग्दाखेरि होइन 10 बजे लगभग म 10 बजे होला 10 बजे मलाई यहाँबाट के मेसेज गयो भने यहाँ त पहिला अब बुवा बित्नु भएको यहाँ त घरको छानामाथि चाहिँ ढुङ्गाले हानिराखेको छ तर्साएको छ ल्याउ न त्यहाँ के भयो जाम न जाम भनेर मलाई भुराहरूले उठाए उठाइसकेपछि होइन होला भने मैले अनि दगुरेर आएँ दगुरेर आइसक्दाखेरि त यहाँको त्यो जस्ताबाट पनि आगो धुवा निक्लिएर एकदमै तनाव भएर कालो धुवा निक्लिरहेको थियो कि मैले भने आगो लागि भएछ भने एकदम उथलपुथलसम्म म एकदमै आत्ती अतालिँ तलमाथि दगुरेर चाहिँ मैले एकदम चिच्याएँ लौन अब के गर्ने लौन के गर्ने मात्रै भनी त्यस पछाडि मैले मेयर साहबलाई फोन गरेँ उपमेयरलाई फोन गरेँ त्यो वडाको अध्यक्षलाई फोन गरेँ त्यस पछाडि उहाँबाट त्यसपछि एम्बुलेन्स उहाँहरूलाई फोन गरिसकेपछि एम्बुलेन्सको पनि उहाँले के अरे एम्बुलेन्स होइन के भन्छ दमकललाई चाहिँ उहाँहरूले मेसेज गर्नुभएको छ आउनु दमकल आउँदैछ भन्ने पछि मेसेज थाहा पायो त्यसपछि म त यहाँ त गराउँदा गराउँदा ओल्लगर पल्लगर छिमेकीहरू सबैजना उठेर आए अब यहाँ पानी खोज्यो पानी छैन झन्झन ठुलो आगो पल्यो अब सबै सिद्धिनु भयो भने डर लाग्दै धेरै मान्छेहरू भइसकेपछि यहाँ खानेपानीको पाइप नजिकैसँगै जोडिएको थियो त्यसलाई चाहिँ खनेर बन्चर हानेर फुटालेर त्यसलाई पानी निकालिसकेपछि त्यस पछाडि आगो चाहिँ अलिकति निभाउनलाई धेरै नै सहज भयो सहयोग भयो त्यस पछाडि दमकल आउँदैछ भनेर आत्तिर हामी बसिरहँदाखेरि डडाचोकीबाट प्रहरीहरू आउनुभयो उहाँहरू आइसकेपछि चाहिँ सटर निकालेर जति बाहिरको पानीहरू छेप्दै थियौँ अनि भित्र दोकानको सटर फुटालेर हामी जान सकेको अवस्था थिएनौँ अनि डडाचोकीबाट प्रहरी आउनु भइसकेपछि उहाँहरूले चाहिँ सटरको चाबी फुटालेर त्यो पाइपहरू के को फलामले चाहिँ सटर फुटालेर अनि एउटा सटर फुटालिसकेपछि पानी सबै हामी यहीँको स्थानीय मान्छेहरूले चाहिँ पानी छ्याप्यौँ उहाँहरूले पनि छ्याप्नु भयो र निकालेर 50% पानी निभिसकेपछि आगो निभिसकेपछि दमकल आइपुग्यो त्यस पछाडि दमकल आएर आगो निभाउँदाखेरि ठ्याक्कै मैले मेरो अन्दाजमा ठ्याक्कै 12 बजे थियो होला जस्तो लाग्छ 12 बजे पछाडि चाहिँ दमकल जानुभयो उहाँहरू जानुभयो यहाँको त्यो बाँकी रहेको देखिएको सामान बाहिर निकालेको देखिएको सामान मैले केही पनि निकालेको जस्तो लाग्दैन सबै ध्वस्त भएर सिद्धियो धेरै नै हानि भएको छ धेरै नोक्सान भएको छ अति भर्खर बुवा बितेर त्यो अवस्था भएर आज त्यही परिवारमा फेरि आज यो घटना घट्दा सहन नसक्ने जस्तो लाग्छ मलाई एकदम गाह्रो छ त्यस्तो छ अब यो पीडा कसरी थाम्छन् होला यो परिवारले भन्ने मलाई एकदमै गाह्रो छ त्यही नै हो मसँग अरू खाँचो बोल्न सक्ने अवस्था छैन म छिमेकी नाताले मलाई यतिसम्म भन्छु यसको लागि सबैले मिलेर सहयोग गरिदिनु हुन भनेर अनुरोध गर्छु यही नै हो मेरो आदरणीय दर्शकबिन पक्कै पनि सबैको आँखा रसाएको छ घटना देख्नेहरू सबैको आँखा रसाएको छ भर्खर मात्रै अल्पायुमै बुबा बितेको त्यो घटनालाई बिर्सन नपाउँदै अर्को एउटा ठुलो दशा आइलागेको छ यसमा चाहिँ हामी सबैजना मिलेर यो परिवारलाई कसरी अब उक्साउने यो परिवारलाई कसरी बचाउने यो परिवारलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने तर्खरमा सबैजना लाग्नु भएको छ र सबैको आँखामा आँसु छ यतिखेर हामीलाई पनि आङ जिरिङ्ग भएर आएको छ र यो घटनाले पक्कै पनि हामी एकदमै स्तब्ध छौँ बोल्न सक्ने अवस्था छैन यो घटना अलि पक्कै पनि हरेकको मन सुन्न सक्छ तपाईँले देशदेखि विदेशसम्म हेरिराख्नु भएको छ भने पक्कै पनि हामी पनि अपिल गर्न चाहन्छौँ तपाईँको सानो प्रयासले एउटा परिवारलाई अर्को एउटा बासबस्टाका लागि र जीवन यापन गर्नका लागि फेरि सहज भन्ने छ त्यो पनि तपाईँ सबैलाई म अपिल गर्न चाहन्छु यहाँ सबैको आँखामा आँसु छ मैले हेर्न सक्ने अवस्था पनि छैन र यतिखेर मेरो आङ पनि जिरिङ्ग भएको छ धेरै बोल्न सक्ने अवस्था छैन हुन्छ यो अहिलेलाई म बिदा हुन्छु हस् धन्यवाद